स्वर्गमा विराजमान हुने सर्वोच्चका परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आजको यो सुन्दर दिन हामीलाई दिनुभयो अनि साथै प्रभु हामीलाई आजको एक दिनको आयु थपिदिनु भएको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। अनि तपाईँ पवित्र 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 परमेश्वर, तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा आराधना स्तुति होस् प्रभु। आजको यो सुन्दर दिनको लागि हामी फेरि पनि धन्यवाद दिन्छौँ प्रभु। जसरी हामीलाई यो हप्ताभरि सुरक्षा राखिकन आजको यो सेवा सङ्गतिमा तपाईँले हामीलाई डोर्याउनु भयो प्रभु, त्यसको लागि धन्यवाद प्रभु। अनि यसरी तपाईँका जन छोराछोरीहरू जतिजना अनलाइनमा बस्दै हुनुहुन्छ अनि उहाँलाई पनि तपाईँले सहायता गर्नुहोस्। पवित्र परमेश्वर, जुन अनलाइनमा बस्दाखेरि आउने समस्याहरू, वाइफाईको समस्या अनि नेटको समस्या अनि सबै साउन्डको समस्या सबैलाई सुधार्न तपाईँको सहायता गर्नुहुन्छ प्रभु। जति पनि देश विदेशमा बाट पनि जुन अनलाइन लाइभ हेर्दै हुनुहुन्छ प्रभु, तपाईँका जन छोराछोरीको आवश्यकता तपाईँले पुरा गरिदिनुहोस् प्रभु।
को आज हामी पाठ गर्नेछौँ 129 देखि 136 सम्म। हुन्छ, म सबैको निम्ति पाठ गरिदिनेछु। यहाँ यसरी लेखेको छ, तपाईका कानुनहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समशक्ति दिन्छ। आफ्नो मुख खोल्छु र तिर्सना गर्दछु, किनकि म तपाईँका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्, जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले ममाथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईँका आदेशहरू पालन गर्न सकूँ। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन्, किनभने तपाईँको व्यवस्था पालन गरिँदैन। आमेन।
प्रभु तपाईँको नामको कारणले प्रभु साँच्चै नै सबै उद्धार पाउनेछ प्रभु साँच्चै नै प्रभु तपाईँको चरणमा प्रभु सबैले मुक्ति पाउनेछ प्रभु तपाईँको त्यो अमूल्य रगतले प्रभु हामी सबैले अनन्तको जीवन पाउनेछ प्रभु साँच्चै प्रभु मानिसको शरीरले बढेर जान्छ प्रभु तपाईँले हाम्रो आत्मालाई स्वर्गको भागीदार गर्नुभएको छ प्रभु साँच्चै प्रभु तपाईँले हामीलाई आफ्नो पवित्र प्रेम देखाउनु भएको छ प्रभु यो हाम्रो मानिसको स्वार्थी प्रेम होइन तर प्रभु तपाईँको पवित्र प्रेम प्रभु निस्वार्थ प्रेम देखाउनु भएको छ प्रभु तपाईँले प्रभु केही माग्नु भएको छैन प्रभु र तपाईँलाई स्तुति आदर धन्यवाद देऊ भन्नुभएको छ प्रभु साँच्चै प्रभु हामी तपाईँले हाम्रो हृदयको अन्तस्करणदेखि हामी पुकार्दछौँ प्रभु सबैजनाले अब नजिक त नजाउँ उठेर सबैलाई यसो अनुहार हेरेर जयमसी भन्नु किनभने र आउनुहोस् हामी प्रार्थना गरौँ सबैजना आँखा चिम्लिनु होला र हामी प्रार्थना गरौँ ल परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आजको सुन्दर बिहानी प्रभु जसरी तपाईँले हामीलाई फेरि आफ्नो पवित्र स्थितिमा ल्याउनु भएको छ प्रभु हामी प्रार्थना गर्दछौँ आजको यो सेवा सङ्गतिको सिंहासनमा परमेश्वर तपाईँ आफै विराजमान हुनुहोस् हामी हृदयको सिंहासनमा प्रभु तपाईँ विराजमान हुनुहोस् र हामी तपाईँको वचनलाई आदर गर्न सकौँ तपाईँको वचनलाई ध्यानसँग सुन्न सकौँ र हामीलाई परालले हामीलाई वचन सुन्न नदिने ती सबै दुष्ट आत्मालाई हामी येशूको नाममा बाँध्दछौँ र प्रभु यो सङ्गतिको सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँ आफै गइकन हामीलाई अगुवाई गर्नुहोस् र हामीलाई नियन्त्रणमा दिनुहोस् धन्यवाद छ येशूको नाम हुन्छ पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस् र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् तपाईँलाई जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् ल आउनुहोस् हामी प्रार्थना गरौँ हालेलुया ओ रब शिखर रब रहतलब शन्दर रब शमरेखि बेरियातलब खुर रब रहतलब शीतल रब रहन्दलब खुर रब रहन्दलब परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू शारीरिक दुर्बलताहरू शैतानका आक्रमणहरू तन्त्रमन्त्रका श्रापहरू छन् मानसिक चिन्ताहरू भविष्यका चिन्ताहरू छन् त्यसलाई हामी येशूको नाउँमा येशूको कुराको चोटमा ती सबै रोगहरू निको भइसकेका हामी घोषणा गर्छौँ पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस् हरेकको शरीरलाई प्रभु तपाईँको रगतले ढाक्दछौँ र प्रभु उहाँको चङ्गाइको पक्षमा परमेश्वर तपाईँको रगतले बोल्नुहोस् र पूर्ण चङ्गाइ र छुटकारा दिनुहोस् धन्यवाद छ येशूको नाम हुन्छ बस्नु होला र हामी दोस्रो विषय पनि प्रार्थना गर्नेछौँ तपाईँ बाइबलले भन्छ काम नगर्नेले के गरोस् खाना पनि नखाओस् त्यसरी तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको हातको परिश्रममा परमेश्वरको आशिष चाहिन्छ तपाईँको कारोबारमा तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नु होला र म तपाईँको निम्ति प्रार्थना गर्नेछु हालेलुया हो रब शिखाला ब सथारा रब रहन्दला ब परमेश्वर पिता हामी प्रार्थना गर्छौँ यी मेहनती हातहरू जसले तपाईँको सामनेमा प्रभुजी उचाल्नु भएको छ जोहरूले तपाईँको वचनको आज्ञाकारी भएर प्रभु विभिन्न रोजगारमा व्यवसायहरूमा काम गरिरहनु भएको छ प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका जनहरूको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस् हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् हरेकको आम्दानीको स्रोतहरूमा तपाईँले आशीर्वाद दिनुहोस् जजनाको रुपियाँ पैसाहरू फसेका छन् प्रभु ती उठ्नलाई हामी येशूको नाममा आज्ञा दिँदछौँ प्रभु तपाईँले सहायता गर्नुहोस् अनि प्रभु जसरी तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश स्वेच्छाको बेटी धन्यवादको बेटी प्रेम बेटी दिनलाई सिकाउनुहोस् प्रभु अनि हामी प्रार्थना गर्छौँ तपाईँका जनका छोराछोरीहरूको सम्पूर्ण आर्थिक कुराहरूमा तपाईँले प्रशस्त आशिष दिनुहोस् धन्यवाद छ अनि तपाईँका जनहरूलाई प्रभुजी असल घाँस बाँस कपास शिक्षा दिशा तपाईँले जुटाइदिनुहोस् र अनि हरेकले आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सक्नु
येशूको नाम। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी नेफिलिमलाई निरन्तर हेर्दैछौँ, नेफिलिमको बारेमा। अनि प्रख्यात विद्वान WF अल्ब्राइटले यहुदीहरूको विश्वासको बारेमा आफ्नो खोजमा बताउँछन् कि इजरायलीहरूले उत्पत्ति 6को 2 बारे स्वर्गदूत र स्त्रीहरूको बीच यौन सम्बन्ध भन्ने कुरा नै विश्वास गर्दछ। अनि हामीले हेरिराखेका छौँ। मैले यो लाइनमा अरू अलिकति बढी अध्ययन गरेँ, जस्तो उत्पत्तिको 6मा हेर्नुहोस् त। छको 4मा विशेष गरी यसलाई हामी अलिकति बुझ्ने प्रयास गर्नेछौँ। 6को 4 पदमा त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। त्यस बेला र त्यसपछि पनि, त्यस बेला भनेको त नोहको समयको पालामा भयो वा जल प्रलयभन्दा अगाडिको पालामा भयो। त्यसपछि भनेको चाहिँ के त? जल प्रलय पछि पनि नेफिलिमहरू जन्मेका रहेछन्। अनि जल प्रलय नेफिलिम पछि चाहिँ कसरी आयो त? यो एउटा महत्त्वपूर्ण प्रश्न। अब जल प्रलय अगाडि त हामी देख्छौँ त्यहाँनिर त्यो भ्रष्ट स्वर्गदूतहरू, पतन भएका स्वर्गदूतहरूले तिनीहरूलाई गरे। अनि त्यो बेलाको संसारलाई परमेश्वरले कारबाही गर्नुभयो, सबैलाई नष्ट गर्नुभयो। अनि नोह र उसको परिवारलाई मात्रै बाँकी राख्नुभयो। तर त्यसपछि पनि आउँछ। अनि यो लाइनमा बाइबलले त्यति बताउँदैन, तर यहुदी विद्वानहरूले उनीहरूको परम्परामा के विश्वास रहेछ भने, मैले यहुदी रबाइहरूको शिक्षालाई अलिक उनीहरूको अध्ययन, उनीहरूको लेखलाई अध्ययन गर्दै गर्दाखेरि उनीहरूमा के मान्यता रहेछ भने, सुन्नुहोस्, परमेश्वरले मूसालाई कति BC-मा मात्रै पठाउनु भयो? मूसाको सेवकाईको समय कहिले हो थाहा छ? 1500 देखि 1400 BC को कुरा। अनि नोह झन्डै 2500 त्योभन्दा अगाडि BC को हुनुपर्छ। अनि अब्राहमको समय करिब 2200 देखि 2020 BC चाहिँ घट्छ क्या, 2200 2100 त्यसरी भएर जान्छ। त्यो समयको थियो। त्यसैले मूसा आउनुभन्दा अगाडि नै परमेश्वरले जल प्रलय पछि मानव जातिलाई परमेश्वरको वचन सिकाउनको लागि भनेर केही स्वर्गदूतहरू पठाउनु भयो। यहुदीहरूको विश्वास है, स्वर्गदूत पठाउनु भयो। अनि तिनीहरूले अब उनीहरू त परमेश्वरको वचन सिकाउनको लागि मानिसकै रूपमा आउनु पर्यो, मानिसकै भाषा बोल्नु पर्यो उनीहरूले। अनि उनीहरू आउँदाखेरि उनीहरू चाहिँ त्यो बेलाको स्त्रीहरूसँग प्रेममा फसेर क्या फेरि। अनि प्रेममा फसेर तिनीहरूबाट फेरि सन्तान जन्मियो। अनि त्यसैले जस्तो मूसाले चाहिँ इजरायलीहरूलाई मिस्र देशको दासत्वबाट छुटकारा दिएर अनि प्रतिज्ञाको देशमा जाने क्रममा उसले जासुसहरूलाई पठाउँदाखेरि उनीहरूले भन्छन्, हामीले त ठुलो ठुलो बडे कदको दैत्य आकार भनेर नेफिलिमहरूलाई भन्यो, नेफिलिमहरूलाई देख्यौँ भन्छ नि। अनि पछि हामी देख्छौँ परमेश्वरले मूसालाई त्यो उजाड स्थानको यात्रामा बल्ल 10 आज्ञा अनि सबै परमेश्वरको वचनको सिस्टमेटिक रूपमा शिक्षा दिनुभयो। त्यसैले त्यो दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले केही स्वर्गदूतहरूलाई मानिसहरूको माझमा परमेश्वरको वचन सिकाउनलाई पठाउनु भयो। तर तिनीहरूले फसेर स्त्रीहरूसँग सम्बन्ध राखे। अनि अहिले पनि त्यो किसिमको हाम्रो देशको इतिहासहरूमा पनि तपाईँले देख्नुहुन्छ नि, जस्तो किचकन्नीहरू सुन्नुभएको छ। हाम्रो देशको प्रताप मल्लको, राजा प्रताप मल्लको बारेमा मैले गएको समय भनिसकेँ। तर मैले एउटा सेवकाई गर्दा बम्बईमा, अहिले मुम्बई भन्छ उनीहरूले, मुम्बईमा मैले 1 महिना कि 1.5 महिना जस्तो हामीले प्रभुको काम गरेको थियो त्यो नेपालीहरूको माझमा सुसमाचार प्रचार गर्ने क्रममा। अनि एकजना त्यो मुम्बईको स्थानीयवासी त्यो दाई, उहाँ चाहिँ ड्राइभर हुनुहुन्थ्यो। अनि उसलाई राति किचकन्ने सुत्न आएर उसको जागिर पनि गयो अनि ऊ एकदमै दुब्लो हुँदै गयो। अनि जुन टोलमा हामी सुसमाचार प्रचार गर्दै थियौँ अनि उनीहरूले हामीलाई बताए कि यो मान्छेलाई समस्या छ, उसलाई किचकन्ने सुत्न आउँछ अनि भनेर उसलाई त्यो कुरा बताएको थियो उनीहरूले मलाई। अनि त्यसपछि हामीले उसलाई सुसमाचार सुनायौँ।
अनि प्रभुको बारेमा अनि उसको सानो कोठामा गएर उसको सबै मूर्ति पूजाको देवी देवताको सबै सामानहरू एक झोला हालेर हामीले त्यसलाई फालिदिउँ पनि उसलाई प्रार्थना गरेको। अनि एक हप्ताको बिचमा उसले छुटकारा पनि पायो, फेरि काम पनि पायो, खुसी भएर गयो। अब त्यस्तो खालको कथा चाहिँ पहिला पहिला धेरै सुनिन्थ्यो। अब ड्राइभरहरूसँग धेरै असल अनुभव हुन्छ। राति यात्रा गर्दाखेरि किचनले बाटो छोक्यो, सुन्नु भएको छ नि। अनि त्यो किसिमको कुरा चाहिँ छ। अनि यहुदी विश्वासमा पनि त्यो रहेछ क्या। त्यसैले यहाँनिर पृथ्वीमा 4 त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए भने प्रश्नको उत्तर चाहिँ मैले त्यहाँनिर भेटाएँ है। अनि उनीहरूले त्यो कुरा विश्वास गर्छन्। अलेक्जेन्ड्रियाका विद्वान फाइलो भन्ने एकजना अलेक्जेन्ड्रियाका विद्वान छ, उनले पनि आफ्नो पुस्तक कन्सर्निङ द जायन्ट्स भनेको यो नेफिलिमहरूको विषयमा को लेखमा परमेश्वरका छोराहरू भन्ने शब्दलाई परमेश्वरका स्वर्गदूत नै भनेका छन्। अनि फाइलोको धारणा अनुसार लुसिफरलाई पछ्याउने खराब स्वर्गदूतहरूले चाहिँ शारीरिक इच्छा रोक्न असफल भएकाले यसमा फसे। त शैतानले जहिले पनि मानिसहरूलाई खराब कुरामा लिएर आउनलाई चाहिँ उसले प्रयास गरिराखेको छ। त्यसलाई हामी होसियार गर्न आवश्यक छ। सुरुका चर्च फादर्सहरू जस्तै सुरुका परमेश्वरका दासहरू जस्टिन मार्टर, आइरेनियस, अथानेगोरस, टर्टुलियन, ल्याक्टेन्टियस, युसेबियस, यो कतिजनाको ल्याटिन नामहरू मेरो उच्चारण ठिक नहुन पनि सक्छ है। त्यो ठ्याक्कै उच्चारण गर्नै गाह्रो हुन्छ नि। म न्युयोर्कमा पढ्दाखेरि उनीहरूले मेरो नाम भरत भनेर कहिल्यै उच्चारण गर्न सकेन। बट अनि त्यो उच्चारण नभएर अब जति सिकाउँदा पनि नलागेपछि ल जेसुकै भन। ठ्याक्कै उच्चारण गर्नलाई गाह्रो हुन्छ नि त। अनि युसेबियस, एम्ब्रोस यी सबै परमेश्वरका जनहरू हुन्। आदरले पनि यही अनुवादलाई पछ्याएका थिए। यो चाहिँ पतन भएका स्वर्गदूतहरू र मानिसको छोरीसँग भएको, त्यहाँबाट जन्मेका नेफिलिमहरू भनेर। त यहुदी इतिहासकार एकजना जोसेफसले पनि आफ्नो पुस्तक एन्टिक्विटिज अफ द ज्युज, यहुदीहरूको प्राचीन अवस्थाको बारेमा उनले लेखेका छन्। त्यसमा उनले पतन भएका स्वर्गदूतहरूले पृथ्वीका स्त्रीहरूसँग राखेको यौन सम्बन्धको परम्पराबारे उल्लेख गरेका छन्। अनि यिनै युसेफस पहिलो शताब्दीको मान्छे हुन्। अनि वास्तवमा उनले यरुसलेमको विनाशको बारेमा पनि लेख्छ, 70 AD मा कसरी टाइटसले नष्ट गर्यो भनेर। त्यसैले उनी धेरै अध्ययन गरेका व्यक्ति थिए। त्यो यो डरलाग्दो पापको नतिजालाई रोक्नको निम्ति नै एउटा नोहको परिवार बाहेक सबैलाई नष्ट गरिएको थियो। त नोहको धार्मिकता, के नोह साँच्चीकै धर्मी व्यक्ति थिए त? त्यसलाई पनि हामी हेर्नेछौँ। किन नोह र उनको परिवारलाई मात्र जल प्रलयबाट बचाइएको थियो त? उत्पत्ति 6:9ले भन्छ, आफ्नो पुस्तामा नोह धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। निर्दोष भन्ने शब्द जुन छ नि, त्यो चाहिँ पर्फेक्ट सिद्ध व्यक्ति थिए। कुन कुरामा सिद्ध थिए त उनी? त्यसलाई चाहिँ हामी हेर्नेछौँ। हनोकले जस्तै नोहले पनि परमेश्वर सँगसँगै हिँडेर त्यो दुष्ट पुस्ताबाट अलगिएका थिए। उत्पत्ति 6:9ले भने जस्तै नोह एकदमै सिद्ध व्यक्ति, धार्मिक व्यक्ति थिए त? कि यसले नैतिक र आत्मिक सिद्धता बारे बताउन खोजेको हो त? अवश्य होइन। किनकि जुन कुरा उत्पत्ति 9:20देखि 23लाई हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ। उत्पत्ति 9:20देखि 23 यो चाहिँ जल प्रलय पछिको कुरा है। माटोमा काम गर्ने नोहले दाखबारी लगाए। जब तिनले दाखमध्ये पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। हेर्नुहोस् है, नोहको रक्सीले मताएपछि जे पनि हुन्छ क्या। हाम्रो रक्सीले मातेपछि हाम्रो मान्छेहरू बाटोमा मस्त सुत्छन्। है, अनि नोह पनि रक्सीले साह्रै माते, नाङ्गै सुते। कनानका पिता हामले आफ्नो पिताको नाङ्गोपन देखेर बाहिर आए आफ्ना दुवै दाजुभाइहरूलाई बताइदिए। तर सेम र एपेतले एउटा लुगा लिएर दुवैले आफ्नो काँधमा हालेर पछिल्तिर सर्दै गएर तिनीहरूले आफ्नो पिताको नग्नता ढाकिदिए।
तिनीहरू मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। त कमसे कम यो हाम्रो सेम र एपेतले हामीहरूले आफ्नो बाबुआमाको चरित्रलाई हत्या गर्नु हुँदैन नि, उनीहरू जो भए तापनि। अनि सेम र एपेतले चाहिँ आफ्नो बुवाको नम्रता पनि उनीहरूले देखिन्छ भन्ने डरले उनीहरूले लुगा त्यो ब्ल्याङ्केट के लिएर पछाडिबाट गएर फत्त उनीहरू हाल्थे र आफ्नो बुवालाई बचाए। तर यसबाट हामी के देख्छौँ भने नुह पुरै धार्मिक रूपमा उनी सिद्ध थिएन। त्यसैले यहाँनिर भन्न खोजेको कुरा के हो त? 6:9 ले उनी आफ्नो पुस्तामा धर्मी र निर्दोष थिए भन्नाले त्यो निर्दोष भनेको मतलब या सिद्ध वा निर्दोष शब्द हिब्रू शब्द टामियम भन्ने शब्द छ। यो तपाईँ स्पेलिङ लेख्न चाहनु भने TAMIYM टामिम हो, जुन टामाम शब्दबाट आउँछ, जसको अर्थ चाहिँ खोट नलागेको भन्ने जनाउँछ। खोट नलागेको जुन शब्द प्रस्थान 12:5, 29:1 र लेवीको 3 पनि पाइन्छ। त्यो शब्द जसरी बलिदानको थुमा शारीरिक रूपमा निस्कोट हुनु पर्थ्यो, त्यसरी नै नोह शारीरिक रूपमा निस्कोट थिए, अर्थात् उनको शरीरमा नेफिलिमहरूको रगत मिसिएको थिएन। त्यो चाहिँ भन्न खोजेको। त्यसैले उसको रगतमा त्यो नेफिलिमहरूको रगत मिसिएको थिएन, किनकि अब नेफिलिमबाट त्यो जन्मेपछि अब तपाईँलाई कतिजना तपाईँ साइन्स पढ्नु भएको छ, हाबिलको रगतमा XX र XY हुन्छ। कतिजना सुन्नुभएको छ? XY भने के, XX भने के? कसलाई थाहा छैन? सुन्नुहोस्, XY भनेको छोरा मान्छे, XX भनेको छोरी मान्छे। बुझ्नुभयो? अनि अब त्यो उनीहरूले वैवाहिक सम्बन्ध राख्दै जाँदाखेरि कोही छोरी जन्मिन्छ, कोही छोरा जन्मिन्छ। कसैमा XY हुन्छ, कोहीमा XX हुन्छ। त्यसरी 50-50% चान्सको कुरा हुन्छ। तर नुह त्यो बेलामा सिद्ध थिए, उसको परिवारमा कुनै पनि नेफिलिमसँग सम्बन्धित मानिसहरूको चाहिँ उनीहरूको वैवाहिक सम्बन्ध नभएको कारणले तिनीहरू चाहिँ सिद्ध थियो। त्यो चाहिँ भन्न खोजेको। यसले नैतिक र आत्मिक अवस्थालाई जनाउँदैन। उनी नैतिक रूपमा आत्मिक रूपमा सिद्ध थिए भन्न खोजेको होइन, किनभने आदमले पाप गरेपछि त त्यो त स्वत पापको स्वभाव त छँदैछ नि। बुझ्नुभयो? त नोह आफै 950 वर्ष बाँचेका थिए। 950 झन्डै अहिले भनौँ झन्डै 1000 वर्ष हो नि है। बापरे बाप, विचार गर्नुहोस् त। नोहको रगतको लाइन नेफिलिमको अशुद्ध रगत लाइनबाट मिसिएर अशुद्ध भएको थिएन। यसले यो पनि जनाउँदछ कि पृथ्वीका अरू सबै परिवारहरू नेफिलिमद्वारा अशुद्ध पारिएका थिए। यसले यो पनि प्रमाणित गर्दछ कि शैतानले मानव जातिमाथि गरेको आक्रमण हामीले सोचेभन्दा अझ ज्यादा थियो। किन परमेश्वरले नोहको परिवारलाई बाहेक त्यो बेलाको सबै पुस्तालाई नै नष्ट गर्नु पर्यो, जनावरलाई पनि? किनभने निश्चित जनावरलाई मात्रै त डुङ्गामा हालेको थियो नि, बाँकी जनावरहरू के भयो त? तिनीहरू त मरे। त्यसैले हामीले परमेश्वरको वचनलाई बुझ्नुपर्छ। परमेश्वरको वचनले चाहिँ हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ क्या। त यस डरलाग्दो पापमा सहभागी हुने पतित स्वर्गदूतहरूलाई पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ, जसलाई दोस्रो पत्रुस 2:4 ले टार्टरस वा नेथरियम पनि भन्छ, वा नेपालीमा पातालको अन्धकार भनिएको छ। त्यो बेलाका ती दूतहरूलाई परमेश्वरले त्यो टार्टरस वा पातालको अन्धकारमा राख्नुभयो। त यसले यो पनि व्याख्या गर्दछ कि किन केही पतन भएका स्वर्गदूतलाई बन्धनमा राखिएको छ, अरूलाई स्वर्गीय क्षेत्र र पृथ्वीमा घुमेर मानिसलाई दुःख दिन छाडिएको छ। किन? कसैलाई पातालमा राखियो, कसैलाई छाडिएको छ। त्यो कुरा हामी एफिसी 6:12 बुझ्न सक्छौँ। एफिसी 6:12 पाउलले लेख्छन् कि
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। अब तपाईँ कतिजना हामीहरू मानिससँग झगडा गर्न जान्छौँ नि, शैतानको दाउ चाहिँ के भने मानिसमा मनमुटाव हालेर तपाईँ मानिसको विरुद्धमा कुरा गरिराखेको हुन्छ। तर त्यो युद्ध होस् भनेर शैतानले त्यसको पछाडि गेम खेलेको छ। अनि शैतानको गेमलाई हामीले बुझ्यौँ भने हामीले अनावश्यक झगडाबाट हामी खस्न सक्छौँ। अनि त्यसैले उनले लेख्छन् कि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर के को विरुद्ध हो? प्रधानताहरूका विरुद्ध। प्रधानता भनेको माथि शासन गर्ने शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध। त्यसैले स्वर्गीय स्थानहरू भनेको तपाईँले पहिलो दोस्रो तेस्रो स्वर्ग दोस्रो स्वर्गको बारेमा सुन्नु भएको छ नि। पहिलो स्वर्ग यो चराचुरुङ्गी उड्ने ठाउँ भयो, दोस्रो स्वर्ग यो तारा क्षेत्र भयो र तेस्रो स्वर्ग परमेश्वरको स्वर्ग भयो। त्यसैले यो पहिलो र दोस्रो स्वर्गीय क्षेत्रहरूमा चाहिँ शैतानको रणनीति छ। त्यसैले हामीले कुनै पनि मान्छेसँग झगडा गर्न जानुभन्दा उसलाई बहकाउने त्यो दुष्ट आत्मालाई पहिला हामीले यीशुको नाममा बाँध्नु पर्यो। आमेन। अनि मात्रै हामीले मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनलाई सहायता हुन्छ। यदि परमेश्वरको छोरा भन्नाले सेतको अब अर्को एउटा सिद्धान्त छ क्या। अहिले एउटा नयाँ बाइबल मोटो छापेको छ। बाइबल अस्ति एकजना मलाई उपहार दिएको थियो। अनि मैले त्यसमा यो लाइनमा अध्ययन गरेको, अनि परमेश्वरको छोरा भन्नाले सेतको सन्तान र मानिसको छोरी भन्नाले कैनको सन्तान भन्यो भनेर उनीहरूले त्यो लेख पनि छ एउटा शिक्षा है। यदि परमेश्वरको छोरा भन्नाले सेतको सन्तान र मानिसको छोरी भन्नाले कैनको सन्तान भइदिएको भए यस्तो डरलाग्दो सजाय दिन आवश्यक थियो र? त मानव जिन्सलाई नियन्त्रणमा लिएर हाइब्रिड मानिस उत्पादन गरी परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै महिमाको निम्ति बनाउनु भएको मानिसलाई शैतानले चोर्ने दाउ गरेको छ। हाइब्रिड बुझ्नु भएको छ नि, जिन्स चेन्ज गरेर। अनि शैतानले आफ्नो जिन्स हालेर, किनकि शैतानलाई के थाहा थियो भने परमेश्वरले जब आदम र हव्वालाई यो प्रतिज्ञा गर्नुभयो नि, तेरो र स्त्रीको सन्तानमा म दुश्मनी हालिदिनेछु र स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ। त्यसैले शैतानको मुख्य दाउ के भने यदि सबै स्त्रीहरूलाई उसले भ्रष्ट बनाउन सफल भयो भने को जन्मिन्छ? उसलाई नष्ट गर्ने कोही पनि व्यक्ति जन्मिने छैन। त्यसैले त्यसको दाउ चाहिँ त्यो थियो। त्यसैले शैतानले दुई प्रकारले काम गर्छ। अनि समलिङ्गीको पाप शैतानले ल्याएको पाप हो, ताकि अब पुरुष पुरुष बिहा गरेर बच्चा त जन्मिँदैन, स्त्री स्त्री बिहा गरे पनि बच्चा जन्मिँदैन। त्यसैले एउटा त परमेश्वरको स्वरूपलाई घटाउने त्यसको दाउ पेच हो। अनि दोस्रो कुरा चाहिँ यदि उनीहरू बिहा भयो भने उनीहरूलाई भ्रष्ट बनाउने है। अनि यो किसिमले मानिसहरूको जीवनमा बलात्कार किन भन्छ? त्यसले उसको जीवनमा जहिले पनि तितोपना हालिदिन्छ क्या शैतानले। किनकि शैतान विभिन्न प्रकारले तितोपना रोक्नको लागि सक्रिय छ। त यदि शैतान यो कुरामा सफल भइदिएको भए प्रतिज्ञा गरेको स्त्रीको सन्तान आउन सक्ने थिएन नि। अब कहिलेकाहीँ एउटा प्रश्न आउँछ के स्वर्गदूतको गुप्ताङ्ग वा मूत्रद्वार छैन, यौन अङ्ग छैन त? जस्तो मत्ती 22:30 भन्छ स्वर्गदूतले विवाह गर्दैनन् भन्ने बारे मात्र बताएको छ। विवाह गर्दैनन् भन्ने बारे मात्र छ, तर स्वर्गदूतको यौन अङ्ग छैन भनेर बताएको छैन नि। यौन अङ्ग नभएर बिहा नगर्नु र यौन अङ्ग भएर पनि बिहा नगर्नुमा फरक छ। कसैलाई बिहा नगरी बस्ने वरदान पनि हुन्छ। जस्तो विचार गर्नुहोस्, येशू ख्रीष्ट पुरुष हुनुहुन्थ्यो कि स्त्री हुनुहुन्थ्यो? पुरुष हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण के त? उहाँको खतना गरिएको थियो है। जुन कुरा हामी लुका 2:21 पाउँछौँ, येशूको खतना गरिन्छ। अरे येशू ख्रीष्टले सबै खानेकुरा खानुभयो, खाना खाएपछि दिसा पिसाब गर्नुभयो कि गर्नु भएन? त बाइबलमा त्यो विवरण त लेखा छैन नि। सबै कुरा लेख्नु पनि त आवश्यक पर्दैन नि। दिसा गर्यो पिसाब गर्यो भनेर लेखिरहनु पर्छ?
अनि त्यसको साथसाथै प्रभु येशूको त्यही मानव शरीर नै मृत्युपछि बौरी पनि त उठ्यो अनि उहाँले चेलाहरूसँगै खानुभयो खुवाउनु भयो हो अनि येशू ख्रीष्टसँग सुन्नुहोस् पहिला परमेश्वरसँग मानव शरीर थिएन स्वर्गमा तर जब परमेश्वर आउनुभयो वा मानिस बन्नुभयो उहाँ त्यही मानिस शरीरमै बौरी उठ्नुभयो त्यसैले स्वर्गमा परमेश्वरसँग मानव शरीर पनि छ उहाँले हाम्रो प्रतिनिधित्व गर्नुभएको छ आमेन प्रेरितको 4:11मा तपाईँले हेर्नु भने पाउनुहुन्छ त हिब्रू 1:14ले स्वर्गदूतलाई आत्मिक प्राणी भनी बताएको छ तापनि तिनीहरूको मानिस जस्तै शारीरिक रूपमा देखा पर्न सक्ने शक्ति भएको हामी थाहा गर्न सक्छौँ मर्कुस 16:5-7 मा हामी त्यो कुरा पाउँछौँ मर्कुस 16:5-7 अनि च्यानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएका एकजना मानिस जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखेर तिनीहरू आश्चर्यचकित भए एक जवान मानिस भनेको छ उनीहरूले वास्तवमा कसलाई देखे मानिस त्यो मानिस को थियो त वास्तवमा स्वर्गदूत थियो उसले मानिसको रूपमा आउन सक्ने क्षमता थियो तर उनले तिनीहरूलाई भने आश्चर्य नमान तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो उहाँ जीवित भई उठ्नु भएको छ उहाँ यहाँ हुनुहुन्न उहाँलाई राखेको ठाउँ हेर अनि स्वर्गदूतले नै त्यो मानिसहरूलाई येशूको पुनरुत्थानको बारेमा सुसमाचार दिन्छन् जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूका अघि गालीमा जाँदै हुनुहुन्छ उहाँले तिमीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ त यहाँनिर उनीहरूले देख्न चाहिँ कसलाई देखे मानिसलाई देख्यो भने तर त्यो मानिस को मानिस थियो स्वर्गदूत त्यसको मतलब के त स्वर्गदूत मानिसको भेषमा आएर मानिस जस्तै गरी तपाईँसँग बोल्न सक्नुहुन्छ उनीहरूले कुराकानी गर्न सक्छ यतिसम्म कि यदि तपाईँसँग पाहुनालाई सत्कार गर्ने बानी छ भने पाहुनालाई सत्कार गर्ने बानी छ भने बाइबल भनेछ नि कसैले नथाहा पाइकनै मानिस भन्ठाने रहे उनीहरूले स्वर्गदूतहरूलाई पनि सत्कार गरेर पठाए आमेन त्यसैले त्यसको मतलब के भने स्वर्गदूत मानिसको शरीरमा आउन सक्छ स्वर्गदूतको मानिस जस्तै शारीरिक रूपमा देखा पर्न सक्ने शक्ति भएको कारणले नै सदोम र गोमराका मानिसहरूले दुईजना स्वर्गदूतसँग यौन सम्पर्क गर्न खोजेका थिए उत्पत्ति 19:1-5 मा हेर्नुहोस् उत्पत्ति 19:1-5 मा सदोममा 2 स्वर्गदूतहरू भनेको छ साँझमा ती 2 स्वर्गदूतहरू सदोममा आए त्यसबेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए उनीहरूलाई देखेर लोत भने भेट गर्न उठेर भुइँसम्म निहुरेर दण्डवत गरी भने हजुर कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस् तपाईँहरू आफ्नो पाउ धुनुहोस् र बिहान सबैले उठेर जानुहोस् त्यसमा लागि त लोत पाहुनाहरूलाई सत्कार गर्ने व्यक्ति थिए है उनीहरूले भने हामी बाहिर चोकमा नै सुत्नेछौँ तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर लोत भनेपछि साँच्चै नै उनले चाहिँ देखाउटी थिएन उसले ढिपी लगाएर बिन्ती गरे त्यसैले उनीहरू तिनको साथमा लागेर तिनको घरमा गए तिनले उनीहरूलाई भोज दिएर खमिर नालेको रोटी बनाएर उनीहरूको सामने राखिदिएर उनीहरूले खाए यदि उनीहरूले भोज खायो भने खाना खाइसकेपछि पचेर जाने ठाउँ पनि त परमेश्वरले बनाउनु भएको छ हो उनीहरूले खाए उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आफ्नो लोत आएर लोतको घर ढिङ्गै घेरे अनि तिनीहरूले लोतलाई बोलाएर भने बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन् उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याएर हामी उनीहरूसँग भोग गरौँ हेर्नुहोस् उनीहरूसँग यौन सम्बन्ध राखौँ किन उनीहरूले पनि देखेका थिए त्यो घर अब गाउँहरूमा त भनौँ न मान्छेहरू आउँदाखेरि यति घरमा पाउन आएको छ है भनेर जसले पनि देखिरहेको हुन्छ नि त उसले भनेर हुन्छ अनि उनीहरू नयाँ मान्छे जवान मान्छे देख्दाखेरि उनीहरू यति भ्रष्ट भइसकेका थिए कि अब त्योसँग पनि यौन सम्बन्ध राख्न जाउँ भनेर लोतको घरलाई नै घेर अनि त्यसपछि 10 र 11 पदहरू तर भित्रका ती 2 मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफूका घरभित्र हुलेर ढोका थुनिदिए उनीहरूले घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्ध पारिदिए तब ती मानिसहरूले ढोका भेटाउन सकेन
धन्य परमेश्वरलाई धन्यवाद होस्, तिनीहरूले त्यो लोतको घरलाई भत्काएर भए पनि त्यो गर्नेवाला थियो नि, तर उनीहरूले अन्धा बनाइदियो तिनीहरूलाई। त्यसो उनीहरूले छानछान चुपचुप गरेर भागे। त यहाँ स्वर्गदूतहरू अजीब जस्तो देखिँदैन, उनीहरू डरलाग्दो त्यस्तो किसिमको व्यक्ति भावे कोही मान्छे आउँदै आउँदैनन्। नत्र त सोदोम र गोमोराका मानिसहरू डराउने थिए। यस विवरणबाट हामी यो भन्न सक्छौँ कि उनीहरूले मानिसले दिएको खानेकुरा मानिसकै रूपमा, शारीरिक भौतिक रूपमा नै खान सक्छन् भने खानेकुरा खानको लागि आन्द्रा भुँडी र पाचन प्रणाली साथै मलमूत्रद्वारा पनि त हुनुपर्ने हो। परमेश्वरले स्त्रीको सन्तान र शैतान बीचको युद्धलाई व्याख्या गर्नुभएपछि स्त्रीहरूलाई जसरी भए पनि पतन गराउनको निम्ति यौनको क्षेत्रमा आक्रमण गरेको देखिन्छ हो। त केही विद्वानहरूले मत्ती 22:30 लाई यसरी व्याख्या गर्छन्, स्वर्गदूतहरू आफ्नो बीचमा बिहा गर्दैनन्। यसो हुनुको कारण कि त तिनीहरू सबै पुरुष वर्ग हुनुपर्छ वा तिनीहरू नमर्ने भएका हुनाले तिनीहरूलाई सन्तानको आवश्यकता पर्दैन। मलाई बुढेसकालमा कसले मलाई पाल्ने भनेर त्यसैले समयमै मैले बिहाबारी गरेर बालबच्चा हुर्काएर गर्नुपर्छ भन्ने त्यो आवश्यकता नै परेन क्या उनीहरूलाई। उनीहरू कहिले पनि नमर्ने व्यक्ति भएको कारण पृथ्वीसँग सम्बन्धित प्राणीहरूले मात्र आफ्ना छोराछोरी मार्फत आफ्नो अस्तित्व कायम राख्न आवश्यक पर्छ। त्यसैले जवानहरूले आफ्नो जवानीपनमा कसैले हेला गर्न नपाउने गरेर समयमा एउटा बिहाबारी गरेर उनीहरूको बालबच्चालाई एउटा राम्रो शिक्षा दीक्षा दिएर एउटा असल नागरिक बनायो भने भोलि पर्सि तपाईँको आफ्नै छोराछोरीले तपाईँहरू वृद्ध भएपछि हेर्ने हो नि त। होइन, छोराछोरी चाहिँ हाम्रो पेन्सन हो क्या खास, उनीहरूलाई हामीले राम्रोसँग हेर्नुपर्छ। तर अब उनीहरू बच्चा हुँदाखेरि चाहिँ बाबुआमा छाडा भएर कता कता गयो भने भोलिपछि त्यो बच्चाले पनि आफ्नो छोराछोरीलाई हेर्दैन। तापनि यहुदाको भनाइमा स्वर्गदूतहरूले आफ्नो घरबार छोडे भनेको छ। यहुदाले त्यसरी लेख्छन् र स्थान र अनौठो शरीरको पछि लागेर व्यभिचारमा फसे। अर्को शब्दमा भनियो भने स्वर्गदूतहरूले मानिसको क्रियाकलाप गर्ने क्षमता राख्छन्, जस्तै खानु पिउनु हिँड्नु बोल्नु यौन सम्बन्ध राख्नु छोराछोरी हुर्काउनु ती सबै कुरा पनि गर्न सक्ने क्षमता चाहिँ रहेछ, तर उनीहरूलाई त्यो अधिकार छैन। बाइबलभरि नै स्वर्गदूतलाई मानिस भनेर सम्बोधन गरेको पाइन्छ। मर्कुस 16:5 उत्पत्ति 19:5 हामीले हेरौँ, स्वर्गदूतहरूलाई सुरुमै लाखौँको सङ्ख्यामा सृष्टि गर्नुभएको थियो। हिब्रू 12:22 व्यापक रूपमा सृष्टि गर्नुभयो भने आजको करोडौँ मानिसहरू एक जोडीबाट सुरु भएका हुन्। सुन्नुहोस्, आजको करोडौँ मानिसहरू एक जोडीबाट सुरु भए, किनकि मानिसलाई परमेश्वरले फल्दै फुल्दै पृथ्वी हुँदालाई जाऊ भन्नुभयो। त हामी कसरी यो दुष्ट आत्माको श्रापबाट बस्न सक्छौँ त? ख्रिस्टप्रतिको सचेतपनाले हामीलाई यो बहकाउने यो छली आत्मा र भूतात्माको भूतप्रेतप्रतिको सिद्धान्तबाट हामी बाँच्न सक्छौँ। अनि शैतानले हामी कसैलाई पनि छल गरेर गलत कुरामा नफसाओस् क्या। आमेन। पहिलो तिमोथी 4:1 भन्छ, पवित्र आत्मा प्रश्नै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। कोहीहरू विश्वासबाट तर्की जानेछ। हामी वास्तवमा बुझ्छौँ कतिवटा भूतात्माले त मण्डलीलाई नै कब्जा गरेको छ। जस्तो तपाईँलाई थाहा छ, परमेश्वरले 7वटा मण्डलीलाई प्रकाशको पुस्तकमा 7वटा मण्डलीको चरित्र दिनुहुन्छ नि, त्यहाँनिर कमसेकम 5वटा मण्डलीमा त जिजेबेल र त्यस्ता झुटा शिक्षाहरूले व्यभिचारको आत्माले त्यसलाई गाँचेको थियो अनि परमेश्वरले चेतावनी दिनुहुन्छ, हप्काउने दिनुहुन्छ। त्यहाँ 2टा मण्डली मात्रै सुरक्षित थिए। त्यसैले हामी जहिले पनि होसियार गर्नुपर्छ प्रियहरू। कसैले बाइबल लिएर आयो भन्दैमा उसले बाइबललाई ठिक प्रकारले शिक्षा दिन्छ कि बेठिक प्रकारले शिक्षा दिन्छ, त्यसमा होसियार गर्नुपर्छ। बाइबल बोक्यो भन्दैमा जेमेसी भने भन्दैमा पनि हामी खुसी हुनुपर्नेवाला छैन। उनीहरूले परमेश्वरको वचनलाई कसरी सिकाउँछन्। धेरै मानिसहरू आज पनि भूतात्मा, मरेको मान्छे, मुर्कट्टा, राकेभूत, चिहान डाँडा, घारी भन्दा साथ डराउने गर्छन्। एकचोटि म कुवापानीमा जाँदाखेरि उनीहरूले त्यो बेलामा धेरै वर्ष अगाडिको कुरा हो, अङ्कल यहाँ राकेभूत आउँछ, ल म पनि हेरौँ त यो राकेभूत। अनि राकेभूतको बारेमा मैले बच्चामै प्रभुलाई धन्यवाद छ, हाम्रो एकजना साइन्स टिचर हुनुहुन्थ्यो, उहाँले पहिले 4-5 क्लास हुँदाखेरि नै पढाइसक्नु भएको थियो हामीलाई। खास के हुन्छ भने जब यो लास गाडिन्छ नि चिहानहरूमा,
त्यो गाडिसकेपछि त्यो कुहिँदै जाँदा हड्डीहरू त्यो फोस्फरस ग्यास चाहिँ निस्किन्छ अरे क्या। अनि त्यो हावामा निस्किन साथ त्यो घर्षण भएर आगो बल्छ अटोमेटिक। अनि त्यसैले प्राय गरिकन त्यो आगो चाहिँ च्यानहरूमा देखिन्छ जहाँ लासहरू प्रशस्त छ। अनि त्यो हावाले त्यो गर्दाखेरि अनि हाम्रो नेपाली मान्छेले चाहिँ त्यो कुरा थाहा छैन, अनि राखेभूत आयो भनेर त्यो त अब आउँछ जान्छ नि। अब त्यहाँनिर जङ्गलहरू छ भने आग लागि पनि हुनसक्छ। अनि म कुवापानीमा गएको आज चाहिँ म पनि हेर्न पाएँ, हेरौँ भनेर बिचरा त्यो मान्छेहरू दिनभरि अब खटेर खेतको काम ढिला भएर अब घरमा 8-9 बजीतिर बल्ल अब उनीहरू चाहिँ नि त्यो पिठो के अरे मकै पिट्नको लागि अनि घट्टामा जान्छ नि त। अब राति जाँदा बत्ती छैन केही छैन, अब राको पालेर जानु पर्यो। अन्त एउटा अङ्कल आयो फेरि गयो अब डाँडामा डाँडा काँडा कहिले माथि दिन्छ, कहिले अब त्यो सट्टा जान्छ, कहिले माथि देखाउँछ। अनि भरे ल हेरौँ भने यसो हेर्दा भरे त घट्टामा पो गयो, राखेभूत घट्टा जान्छ कहिले, राखेभूत घट्टा जान्छ कहिले। बिचराहरूको मकै पिठो अब चामल के पिन्न गइरहेछ है। अनि त्यो कुनै राखेभूत होइन, बिचरा मान्छेहरू उहाँ राको बालेर राति बाटो देखाउँदै अब घट्टामा जान्छ। त्यसैले हामी क्रिस्चियनहरू अनावश्यक कुरामा डराउनु पर्दैन क्या, किनकि उनीहरूको आँखाकै सामने त्यो सबै समय नाचिरहेको, किन उनीहरूले त्यो देखाएको छ नि त, त्यसैले त्यो नाचिरहेको छ, त्यसैले उनीहरू डराउँछन्। बुझ्नुपर्ने कुरा यो छ कि हामीलाई परमेश्वरको वचनबाट अलग्याएर नकारात्मक कुरा, कोही मान्छेले कुनै कुरा बिजनेस गर्नु पर्यो, अब असफल भयो भने के गर्नु, हरेक कुरामा रिस्क त हुन्छ नि। असफल भयो भने के भने अब यसो अब मैले यो बच्चालाई पढाएँ भोलि गएर चाहिँ अब उसले मलाई हेरेन भने के गर्नु, अनि त्यसैले नपढाउने त। त्यसैले हाम्रो बिचरा छोरीचेलीहरूलाई सानोमा बाबुआमाले अर्काको घर जाने जात, अर्काको भित्ता टाल्ने जात भनेर बिचरा शिक्षा दिक्षा नै दिएन क्या। अनि भोलि पर्सि उनीहरूलाई वृद्ध हुँदाखेरि उनीहरूलाई हेरविचार गर्ने पनि त्यही छोरीहरू हो फेरि। त्यसैले हामीले सबै परमेश्वरको दृष्टिमा छोराछोरी बराबर हो। हामी छोरीहरूले पनि देश हाकिरहेछ, छोरीहरू पनि प्रधानमन्त्री भइरहेछ। पहिला बेलायतमा मार्गरेट थ्याचर आइरन लेडी भन्छ उसलाई, फलामको स्त्री, अहिले पनि के अरे एउटा देशमा प्रधानमन्त्री एकजना बहिनी नै छन्, हामीभन्दा सानै उमेर। त्यसैले छोरी मान्छेले पनि देश हाक्न सक्छ, छोरी मान्छेले पनि धेरै काम गर्न सक्छ, छोरी मान्छेले घर निर्माण गर्न सक्छ। आमेन। अनि त्यसरी नकारात्मक कुरा मा व्यस्त गराउनु नै शैतानको सफलता हो खास। अनि त्यसैले एउटा पक्षलाई कमजोर बनायो अनि त्यसमाथि शासन गर्यो, जसले गर्दा परमेश्वरले गर्नुभएको महान कार्यप्रति हामी धन्यवादी हुन सक्दैनौँ। कतिजना व्यक्तिहरू क्रिस्चियनहरूसँग पनि भूतात्मा छ भन्दै खालि भूतात्मा मात्रै दबाइन्छ। नर्वेमा जाँदाखेरि बिचरा एउटा पास्टरले दुखेछ गर्नुभएको थियो क्या, अमेरिकाबाट एउटा प्रचार बोलाएछन्, सम्मेलन राखेछ, त्यो विश्वासीसँग पनि भूतात्मा छ भनेर 3 दिनको सम्मेलनमा सबलाई भूतात्मा तपाएर दिक्क बनाएर पछि फेरि त्यो गएपछि उहाँले अर्को 3 दिनको सम्मेलन राखेर यो मान्छेको शिक्षा छुटाओ भनेर फेरि सिकाउनु परेन क्या। अब परमेश्वरलाई विश्वास गरिसकेपछि कसरी भूतात्मा हुन्छ? किनकि येशूको नाउँमा स्वर्गमा पृथ्वीमाथि पृथ्वीमा भएका हरेक प्राणीले के हुनु पर्यो? घुँडा टेक्नु पर्यो। त्यसैले उसँग धपाउने अधिकार छ नि। यदि मानिसहरूले के तपाईँ भूतात्मामाथि विश्वास गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँ के उत्तर दिनुहुन्छ? तपाईँ भूतात्मामाथि विश्वास गर्नुहुन्छ? सुन्नुहोस्, हामीले उत्तर दिनुपर्ने कुरा चाहिँ के भने म भूतात्मामाथि विश्वास गर्दिनँ। भूतात्मा छन् भन्ने कुरामाथि हामी विश्वास गर्न सक्छौँ, त्यो छ। तर म तिनीहरूलाई विश्वास गर्दिनँ, म त येशूमाथि विश्वास गर्छु। आमेन। म यो विश्वास गर्छु येशूको नाममा सबै भूतात्माहरू भाग्छन्। त्यो कुरा चाहिँ हामीले बताउनु पर्यो। त येशू ख्रीष्टले आफ्नो सेवकाईमा भूतात्माबारे ठुलो शिक्षा दिएर हिँड्नु भएन।
है। उहाँले परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, पश्चाताप, चङ्गाई, छुटकाराबारे बृहत शिक्षा दिनुभयो। भूतात्मालाई चाहिँ उहाँले आफ्नो वचनद्वारा धपाउनु भयो। उहाँले कुनै पनि भूतात्माको नाम कण्ठस्थ गर्न सिकाउनु पनि भएन। त्यसैले हामीले भूतात्माको नाम कण्ठ गरेर पनि पर्दैन। प्रभुलाई धन्यवाद होस्। आमेन। त्यो जेसुकै होस्, येशूको नाममा भाग भन्नु, भाग्य सिद्धि। त परमेश्वरको वचनलाई बिर्सेर भूतात्माप्रति धेरै मनन गरिरहनु भयो भने तिनीहरू प्रकट हुनेछन्। जब तपाईँलाई कोही मान्छेको जहिले मैले भूतात्मालाई देखेँ, मैले परमेश्वरको उपस्थितिलाई देखेँ, स्वर्गदूतलाई देखेँ भन्ने त देख्दै नदेख्ने खालि भूतात्मा मात्रै देखेँ। त्यसो खालको उनीहरूको बाजे बोजूको बारेमा सोध्यो भने उनीहरूको पुस्तामा चाहिँ त्यो धामी झाँक्री बढी हुनुपर्छ क्या। अनि त्यो श्राप आउन खोज्या हो क्या उसलाई। त्यसैले त्यसलाई इन्कार गर्नुपर्छ। अनि कोही कोही मानिसहरू चाहिँ घरको ढोका, तालचा, साँचो, झ्याल सबैतिर भूतात्मा छ भन्ने ठान्छन्। कोही कोहीहरू हरेकचोटि प्रार्थना गर्दा भूतात्मा निस्क्यो पनि भन्नुपर्छ। अहिले प्रार्थना गरेर भूतात्मा निस्क्यो, अनि फेरि भएर अनि फेरि भूतात्मा आएर बस्न दिने, अनि फेरि प्रार्थना गरेर फेरि निस्क्यो। जहिले पनि भूतात्मा निस्किरहनु पर्ने। कहिलेकाहीँ त्यो पास्टर हुन पनि कहिलेकाहीँ दिक्क लाग्छ क्या। जति प्रार्थना गरे पनि फेरि भूतात्मा दुःख दियो भन्छ। अनि उसको विश्वास चाहिँ के त? अवश्य भूतात्माहरूले अख्रिस्टियनहरूमाथि अधिकार जमाएका छन्। जसले प्रभुलाई चिनेका छन् उनीमाथि अधिकार जमाएका छन्। तर येशूको नाउँमा तिनीहरूलाई धपाउने अधिकार हामीसँग छ। आमेन। पहिलो तिमोथी 4:1 भन्दछ कि अन्त्यका दिनहरूमा मानिसहरूले छली आत्मा र भूतप्रेतको सिद्धान्ततिर मन लगाउने छन्। है, उनीहरूले छली आत्मा हुन्छ, भूतप्रेतको सिद्धान्ततिर मन लगाउने छन्। तर ख्रीष्टको शरीर मण्डलीले परमेश्वरको आत्मातिर मन लगाउने बेला आएको छ। आमेन। त्यहाँ थुप्रै भूतात्माहरू भए तापनि उनीहरूको भन्दा हाम्रो बढी सङ्ख्या छ। संसारमा धेरै भूतात्मा भए तापनि तिनीहरूको भन्दा हाम्रो बढी सङ्ख्या छ। सुन्नुहोस्, दोस्रो राजा 6:15-17 15-17 भनेको छ, जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो तब घोडाहरू र रथहरूका एउटा फौजले सहरलाई हेरिराखेको थियो। तब चाकरले आएर आफ्नो मालिकलाई सोधे, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिन्छन्, या एलिसा अगमवक्ताले जवाब दिन्छन्, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। अनि त्यो कुरा देखाउनलाई एलिसाले प्रार्थना गर्नु पर्यो उसको नोकरको लागि। एलिसाले प्रार्थना गर्छ, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। हेर्नुहोस्, त परमेश्वरको स्वर्गदूतले त्यहाँनिर पुरै भरिभराउ भएको थियो। परमेश्वरको सुरक्षा बल्ल उसले त्यतिखेर देख्छ। त कहिलेकाहीँ परमेश्वरले देखाउनु पर्ने अवस्था पनि आउँछ। यदि हरेक ख्रिस्टियनले येशू ख्रिस्टमा केन्द्रित हुने हो भने सबै समस्या भन्दा परमेश्वरलाई नै ठुलो देख्नेछ। परमेश्वर सर्वोच्च हुनुहुन्छ। आमेन। जब हामी परमेश्वरको आत्माको सेवकाई प्रति सचेत हुन्छौँ तब भूतात्मालाई खुट्टा मुनि सजिलै कुल्चिन्छ। आमेन। त हामीले शैतानका कामहरूको साक्षी दिनु आवश्यक छैन, किनकि येशू ख्रिस्टले त्यसको शिर कुचाइसक्नु भएको छ र हाम्रो विरुद्धमा लेखेका सबै तमसुकलाई पनि उहाँले काटी ठोक्नु भयो। तपाईँ र म आज येशू ख्रिस्टमा स्वतन्त्र छौँ। आमेन। सबैलाई हालेलुया भन्छ। येशूमा स्वतन्त्र छु। तपाईँले काम गर्नुहोस् यसलाई। येशूले भन्नुभयो, मेरो नाउँमा तिमीले भूतात्मा धपाउनेछौ। ओ हालेलुया। यसो नाउँ, जुन नाउँमा हामी सबै कुरा गर्न सक्छौँ। के तपाईँ येशू ख्रिस्टप्रति सचेत भइरहनु भएको छ त? फिलिपी 2:9 र 10 पढेर हामी सिधाउनेछौँ। त्यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। कसलाई? येशू ख्रिस्टलाई। र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमा भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ। त्यसैले हामीले त्यो नाउँलाई
आराधना गरेका छौँ। यसुलाई त्यसैले हाम्रो मण्डलीको सिंहासनमा राखेका छौँ, हाम्रो हृदयको सिंहासनमा यसु ख्रीष्टलाई राखेका छौँ, किनकि उहाँ मात्र हाम्रो राजाका राजा, उहाँ मात्र हाम्रो प्रभु, उहाँ मात्र हाम्रो परमेश्वर हुँदछ। आमेन। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ आजको वचनको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँको नाउँ सबैभन्दा उच्च छ। तपाईँ हाम्रो परमेश्वर पिता हुनुहुँदछ, तपाईँ हाम्रो असल मित्र हुनुहुँदछ, तपाईँ हाम्रो धार्मिक न्यायाधीश हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ साँच्चै नै आज तपाईँका जनहरूलाई प्रभु तपाईँले निरन्तर सुरक्षित राखिरहनुहोस् र हरेकलाई कोरोना भाइरसको सङ्क्रमणबाट तपाईँले बचाउनुहोस्। हामी तपाईँसँग बिन्ती गर्दछौँ, हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो क्रिसमस हामी राम्रोसँग मनाउनको लागि प्रभु तपाईँले ढोका खोलिदिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ हाम्रो यो हप्ताभरिका हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा सबै कुरामा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले आफ्नो मण्डलीलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो मुख तपाईँको जनहरूमाथि चम्काउनुहोस् र हरेकलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा तपाईँको मण्डलीमाथि प्रकाश गरिदिनुहोस्, हरेकलाई परमेश्वर तपाईँको शान्तिले गर्नुहोस् र प्रभु तपाईँको मण्डलीमाथि तपाईँको नाउँ रहेको होस् र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरह्यो। येशूको नाम।